सुदूरपश्चिम प्रदेशकै धार्मिक रूपमा पवित्र स्थल मानिएको कैलालीको गोदावरी धाम धार्मिक आस्थाको केन्द्र बन्दै गएको छ। केही दिन अगाडि अविरल वर्षासँगै आएको बाढीका कारण गोदावरी धामको पारिपट्टि रहेको शिव मन्दिरको परिसरको केही भागमा क्षति पुर्याएको छ। उक्त ठाउँमा क्षति न्यूनीकरणका लागि गोदावरी नगरपालिकाले ग्याबिनसहित तटबन्धनको काम अगाडि बढाएको छ। यस मन्दिर परिसरमा खोलाको कटान रोक्नका लागि जमिन सतहबाट ग्याबिन जाली तटबन्धनको काम आजबाट नै सुरु गराउन लागेको गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। यस धामको विकासका लागि करोडौँ बजेटको आवश्यकता रहेको अवस्थामा डिपिआर अनुसार काम अगाडि बढाउन नसके तापनि पुरानो मठ मन्दिरलाई जोगाउन ग्याबिन जालीले मन्दिरलाई जोगाउन केही राहत हुने भएकाले आजदेखि नै काम अगाडि बढाउन थालेको नगर प्रमुख भट्टले बताएका छन्। हामी अहिले गुडारीको चाहिँ धामको चाहिँ नदीको बिचमा छ, वारिपारीतिर हाम्रो भूमितिर चाहिँ प्राचीन मन्दिरहरू बनेका छन् र अहिले पारी चाहिँ जुन हाम्रो सबैभन्दा पुरानो मन्दिर हो त्यो परिसरमा अस्ति हामी काठमाडौँ हुँदै गर्दा एउटा बाढीको कारणले यता चाहिँ पहिरो खसेर माथि बनेको मन्दिरका भौतिक संरचनाहरू नोक्सान हुन्छन् कि भन्ने हाम्रो चिन्ता थियो। त्यहाँबाट आइसकी पछि अहिले त्यति खासै त देखिएको छैन, तथापि यसको संरक्षण सम्वर्धन गर्न अत्यन्त आवश्यक छ। पारीतिर प्राचीन मन्दिरहरू भएकोतिर चाहिँ जुन चाहिँ अहिले भएको कटानी छ र पहिरो आएको छ, यसलाई व्यवस्थापन गर्नका लागि अस्ति देखि नै हामीले चाहिँ त व्यवस्थापनमा लागेका थियौँ। आजबाट यसको काम पनि सुरु भइरहेको छ, यसलाई नियन्त्रण गर्ने पहिरोलाई नियन्त्रण गर्नका लागि हामीले स्थानीय नगरपालिकाबाट चाहिँ जालीहरू उपलब्ध गराएर आजबाट चाहिँ कामहरू सुरुवात भइरहेको छ र यसले यथेष्ट हुँदैन, यो प्रोजेक्टको लागि धेरै ठुलो रकमको आवश्यकता छ। तथापि अहिले सामान्य रूपमा यसको चाहिँ त्यही त ठुलो आंशिक क्षति पनि रोकियोस् भन्ने उद्देश्यका साथ अहिले चाहिँ हामीले यो कामलाई निम्ति गरिरहेका छौँ, जो काम आजबाट सुरु भएको छ। त्यसै गरी यस धामको विकास र समृद्धिका लागि स्थानीय प्रदेश र केन्द्रमा धाउँदा पनि सोचे जस्तो काम हुन नसकेको र अहिले गोदावरी नगरपालिकाका मेयर साहबले यस ठाउँमा रहेका मठ मन्दिरलाई जोगाउन र बाढीबाट जोगाउन तटबन्धन तथा निर्माणको काममा लागिरहेको जानकारी धाम व्यवस्थापन समिति सहसचिव दिपेन्द्र अवस्थीले बताएका छन्। गोदावरी धाममा वर्षेनी बाह्रराशी दर्शन मकर मेला लाग्ने गर्दा विभिन्न स्थानबाट आएका भक्तजनको धाममा निकै घुइचो लाग्ने गर्दछ। हिजो आज पनि दिनहुँ हजारौँ बढी भक्तजन आउने गरेका छन्। गोदावरीमा यो दुई चार दिन यताको विकराल पानीले गर्दाखेरि पारी प्राचीन मन्दिर हाम्रो शिव मन्दिरमा अलिकति क्षति पुर्याएको थियो, त्यसका लागि अहिले गोदावरी नगरपालिकासँग पहल गरेर गोदावरी नगरपालिकाको मेयर साहबले अहिले तत्कालका लागि 10 जाली र आवश्यक पर्ने जाली कति जति जाली चाहिन्छन् सबै उपलब्ध गराउँछु भनेर त्यो काम आधाबाट सुरु भएको छ। त्यसका लागि गोदावरी नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद र यसका लागि अलिकति अब अलिक बजेट अलिक बढी भएर यसलाई चाहिँ स्लोपिङ जाली माथिसम्म हाल्न पाएको यो अलिक दीर्घकालीन टिकाउ चाहिँ हुन्छ, त्यसका लागि पनि मेयर साहबले म पहल गर्छु, भदौको महिनापछि पहल गर्छु भन्नुभएको छ।